नमस्ते साथीहरु, म विजय छ। तपाईं हेर्दै हुनुहुन्छ हाम्रो YouTube च्यानल सतो टेक्नोलोजी। आज म तपाईहरुको लागि अर्को फेरि नयाँ भिडियो लिएर आइसकेको छु र धेरै जना साथीहरुले यो थम्बनेल हेरेर क्लिक गर्नुभएको होला र जे कुरा लेखेको छ त्यही कुरा तपाईले गर्न पाउनुहुन्छ। यो लकडाउनमा गर्दा खासमा चाहिँ यो लकडाउनले गर्दाखेरि हाम्रो जुम भन्ने एप्स छ, जुन वेब एप्स पनि हो र प्ले स्टोरमा पनि एप्स अवेलेबल छ। त्यो निकै नै चर्चामा आएको छ। सो आज हामी त्यसकै बारेमा कुराकानी गर्छौं र नेपालबाट हामीले चाहिँ त्यो जुम एपको सब्स्क्रिप्सन कसरी लिन सकिन्छ भन्ने कुरामा पनि हामी आज कुराकानी गर्छौं र हामी गरेर लाइभ तपाईलाई गरेर देखाउँछौं। नेपालको भिसा कार्ड र मास्टर कार्ड जुम एप्लिकेसन सब्स्क्रिप्सनको लागि काम गर्दैन। सो हामीले कहाँबाट कार्ड ल्याउने, कुन कार्ड युज गर्दाखेरि हाम्रो सब्स्क्रिप्सन हुन्छ र नेपालमा हामीले कुन तरिकाले यसलाई गर्न सकिन्छ सजिलैसँग भन्ने कुराको बारेमा आज हामी कुराकानी गर्छौं। सो तपाईलाई सिधै म क्रोम ब्राउजरमा लग्दैछु। तपाईसँग यदि मोजिला फायरफक्स छ अथवा अर्को कुनै अन्य ब्राउजर छ भने तपाईले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। क्रोममै आउनुपर्छ भन्ने तपाईलाई जरुरत हुँदैन र सबभन्दा पहिला हामी सर्च गर्छौं गुगलमा जुम भनेर। तपाईले पनि त्यहाँनिर सर्च गर्न सक्नुहुन्छ, यहाँनिर जुम एप्लिकेसन भनेर जुम लेखेर। त्यसपछि तपाईलाई केको लागि युज हुन्छ भनेर म अलिकति छानो छोटकरीमा डिस्क्रिप्सन दिन्छु। भिडियो कन्फिगरेसनको लागि युज हुन्छ। त्यसपछि साथै अनलाइन वेबिनारहरु गर्नको लागि पनि युज भइरहेको हुन्छ, या त अनलाइन मिटिङहरु, लार्ज मिटिङहरु या स्मल मिटिङहरु अफिसियल युजको लागि पनि जुम युज गर्ने गरिरहेको हुन्छ। सो सबभन्दा पहिला म तपाईलाई यहाँनिर हेर्न सक्नुहुन्छ। यदि तपाईलाई जुममा एकाउन्ट छैन भने म तल डिस्क्रिप्सनमा लिंक पनि दिएको छु। तपाईले त्यहाँ गुगलमा सर्च गरेर यदि भेट्नु भएन भने अथवा गाह्रो भइरहेको छ भने तपाई प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र साइन अप गर्न सक्नुहुन्छ, या त तपाई हाम्रो डिस्क्रिप्सनमा लिंक दिएको छु त्यहाँबाट पनि तपाईले साइन अप गर्न सक्नुहुनेछ। र यसरी तपाई यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण कुरा दिएको छ। म तपाईलाई सकेसम्म बुझ्ने कुराहरु म यहाँबाट बुझाउँछु, आवश्यक कुराहरु। सो सबभन्दा पहिला हामी क्लिक गर्छौं यसमा र तपाई पनि क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरेपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ प्राइसिङ एन्ड प्लानमा, र त्यसपछि तपाई यहाँनिर हेर्न सक्नुहुन्छ। कुन प्याकेज छ त यहाँसँग। जस्तै अब जुम मिटिङ प्लान फर बिजनेस एउटा बेसिक प्याकेज छ जुन तपाईले फ्रीमा पनि युज गर्न सक्नुहुन्छ र अप टु 100 पार्टिसिपेसनहरुको चाहिँ मिटिङ एउटा फ्रीमा तपाईले कन्डक्ट गर्न सक्नुहुन्छ। त्यसैले नै तपाईले यहाँनिर प्याकेजमा अब के छ बेसिक प्याकेजमा त्यो सम्पूर्ण कुराहरु यहाँनिर अलरेडी लेखिसकेको छ। सो त्यसपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ बिजनेस प्लानको लागि र प्रोमा छ। प्रोमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ पर होस्ट यति पर्छ भनेर $14.99। तर डलरको ट्रान्जेक्सन पेमेन्ट चाहिँ हाम्रो नेपालबाट हुँदैन। सो अर्को एउटा बीसीसी युज गर्छौं आज हामी, र त्यो बीसीसी तपाईहरुले पनि कसरी युज गर्न सक्नुहुन्छ आफै पनि, या हामीले पनि कन्ट्याक्ट गरेर तपाईले जुम सब्स्क्रिप्सन गराउन सक्नुहुन्छ, या तपाईले आफैले पनि हामीबाट बीसीसी पर्चेज गरेर या अन्य कुनै अरु सेलरहरुबाट बीसीसी पर्चेज गरेर गराउन सक्नुहुनेछ। र त्यसपछि त्यसरी नै यहाँनिर हेर्न सक्नुहुन्छ बिजनेस प्लान छ र त्यसपछि इन्टरप्राइजेस प्लान छ। अब यहाँनिर म तपाईलाई एउटा सानो डिस्क्रिप्सन छोटकरीमा के डिटेल बताउँछु भन्दाखेरि हामीले चाहिँ अलरेडी जुमको सब्स्क्रिप्सन युज गरिरहेको थियौं यो एकाउन्टमा। तर के चाहिँ समस्या आयो भन्दाखेरि हामीले चाहिँ यो अलरेडी प्रो वाला प्याकेज चाहिँ हामीले युज गरिरहेको थियौं 2 महिनादेखि। तर अब चाहिँ यसमा के भएको छ भने जस्तै यसमा चाहिँ 100 जना पार्टिसिपेसन मात्र गर्न मिल्दो रहेछ। तर हामीलाई चाहिँ अब यहाँनिर चाहिँ 300 जना पार्टिसिपेसन गराउनु पर्ने थियो। अब हामीसँग बजेट पनि कम थियो। त्यही भएर अब हामीले एकैचोटी यदि बिजनेस प्लानमा स्विच गर्यौं भने तपाईले यहाँनिर म देखाउँछु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। हामी यदि बिजनेस प्लानमा सिधै स्विच गर्यौं भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाई हाम्रो करेन्ट प्लान तपाईले हेरि सक्नुभयो। सो तपाईलाई म यहाँ करेन्ट प्लान देखाउँछु आफ्नो सबभन्दा पहिला। यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर अलरेडी हामीले करेन्ट प्लान 1 होस्टको चाहिँ युज गरिरहेको छौं। अब हामीलाई फर एक्जाम्पल 2-3 वटा मात्र होस्ट चाहिएको छ तर 300 जना पार्टिसिपेसन चाहिएको छ अथवा 400 जना पार्टिसिपेसन चाहिएको छ भनेपछि हामीले कुन प्याकेज लिन त, त्यहाँनिर कन्फ्युजन आउँछ। र आज यो कुरा पनि क्लियर गर्नको लागि मैले यो भिडियो खासमा बनाइरहेको छु तपाईहरुको लागि। सो भिडियो सुरुदेखि लिएर अन्तसम्म मजाले हेरिदिनु होला र यदि हाम्रो च्यानलमा YouTube च्यानलमा पहिलोचोटी आउनु भएको छ भने पक्कै पनि सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई शेयर गरिदिनु होला। सो यहाँ तपाईहरुको अब तपाई यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यहाँनिर तपाई हेर्न सक्नुहुन्छ यहाँ 300 जना पार्टिसिपेसन छ तर पर होस्ट 19.99 तिर्नुपर्ने रहेछ। र यदि मलाई अब 300 मात्र पार्टिसिपेसन चाहिएको छ र 2 जना अथवा एउटा होस्टलाई मात्र 300 जना पार्टिसिपेसन गर्ने गरी चाहिएको छ भने चाहिँ त्यो प्याकेज त यहाँनिर अवेलेबल छ जस्तो यहाँ चाहिँ देखाएको छ। तर तपाई यसमा क्लिक गर्दाखेरि जब तपाई यसमा क्लिक गर्नुहुन्छ र अपग्रेड प्लानमा क्लिक गर्नुहुन्छ भनेर यहाँनिर हेर्दाखेरि तपाई यहाँनिर हेर्नुस् यहाँ के देखाइरहेको छ भन्दाखेरि समस्या चाहिँ यहाँनिर के देखायो भने एनुअली तपाईले पे गर्दाखेरि यति हुन्छ जुन $400 तपाईको सेभिङ हुन्छ। तर मन्थली तपाईले गर्दाखेरि 199.90 देखाइरहेको छ।
तर त्यहाँनिर हामीलाई कति देखाएको थियो त 19 पोइन्ट। एकछिन म तपाईँलाई फेरि ब्याक स्क्रिनमा लान्छु, अलिकति यहाँनिर तपाईँलाई डाउट क्लियर गरिदिन्छु म। तपाईँ यहाँनिर 19.99 मात्र देखाइरहेको छ। हामीले चाहिँ यहाँबाट के बुझिरहेको छौँ भने 300 जना पार्टिसिपेसन गर्नुपर्ने छ हामीलाई। यहाँनिर पर अब 19.99 मात्र परिरहेको छ भनेपछि हामीलाई यो प्याकेज लिँदाखेरि बेस्ट हुन्छ भनेर सोच्छौँ। तर यहाँनिर हामीले आउँदाखेरि त यहाँनिर 199.90 देखाइरहेको छ। त्यो चाहिँ किन हुँदा भन्दाखेरि यहाँनिर हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ मिनिमम 10 वटा होस्ट लिनु पर्दो रहेछ। यदि तपाईँले एउटा होस्ट मात्र लिनुभयो भने चाहिँ यहाँ पढ्न सक्नुहुन्छ, द नम्बर अफ बिजनेस होस्ट यु हेभ on your account cannot be less than 10. Please increase the number of business plan host to continue. अब यहाँ हेर्न सक्नुहुन्छ उनीहरूको मार्केटिङ बिजनेस स्ट्राटेजी के छ भने भन्दाखेरि मार्केटिङ स्ट्राटेजी अथवा त्यो प्लानको चाहिँ तपाईँले चाहिँ मिनिमम हामी त्यो रेटमा दिन्छौँ, तर तपाईँले मिनिमम 10 वटा होस्ट चाहिँ लिनै पर्ने हुन्छ। तर हाम्रो रिक्वायरमेन्ट चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ 2 वटा अथवा 3 वटा अथवा एउटा मात्र होस्ट चाहियो, तर हामीले 300 जना पार्टिसिपेसन गर्नुपर्ने छ। सो अब यसको लागि चाहिँ हामीले के कुरा गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले हाम्रो लागि यो प्लान पनि अब भएन र हामीले उसँग म्यानुअली कुरा गर्नुपर्ने हुन्छ, या त हामीले म्यानुअली कुरा गरेर पनि त्यो साध्य छैन, टाइम कन्ज्युमिङ मात्र हुन्छ। सो हामी तपाईँलाई आज देखाउन गइरहेको छौँ हामीले यो कुरालाई कसरी गर्न सकिन्छ भनेर। अब तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ निड मोर पार्टिसिपेसन भनेर। यहाँनिर तपाईँ मजाले हेर्न सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ पार्टिसिपेट 500 जना 1000 जना देखाइरहेको छ। र तपाईँलाई यदि अब लार्ज मिटिङ गर्नु पर्यो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ फ्रीवाला बेसिकवाला प्याकेजमा चाहिँ त्यो लार्ज मिटिङको लागि इलिजिबल छैन, तर बाँकी अरू सबै प्याकेजमा तपाईँलाई लार्ज मिटिङको लागि इलिजिबल छ भनेपछि तपाईँले नम्बर अफ पार्टिसिपेसन थप्न सक्नुहुन्छ विदाउट इन्क्रिजिङ योर होस्ट नम्बर अफ होस्ट। सो यो प्याकेज अब यसलाई चाहिँ हामीले यो एडअन चाहिँ हामीले कसरी युज गर्नुपर्छ भनेर म आज तपाईँहरूलाई सिकाउन गइरहेको छु र तपाईँलाई चाहिँ सायद आई थिङ्क यहाँबाट डाउट क्लियर भइसकेको होला। र त्यसपछि अब हामी कन्टिन्यू गर्छौँ। आज हामीसँग अलरेडी यो प्याकेज थियो र आज हामीले यस प्याकेजलाई अपग्रेड गर्न गइरहेको छौँ। सो तपाईँलाई यहाँनिर हेर्न सक्नुहुन्छ लार्ज मिटिङ भनेर हेर्नुभएको होला, यहाँनिर इन्क्रिज योर नम्बर अफ इन्टरेक्टिभ मिटिङ पार्टिसिपेसन अप टु 100 भनेर 1000 भनेर छ। तपाईँले यहाँनिर एडमा क्लिक गर्नुपर्ने हुन्छ र एडमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ 500 जना यदि तपाईँलाई पार्टिसिपेसन गर्नुपर्ने हुन्छ र एउटा होस्टलाई मात्र 500 जना पार्टिसिपेसन गर्नुपर्ने छ भने चाहिँ तपाईँले त्यहाँनिर 50 पर मन्थ पर होस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ, या तपाईँलाई 1000 गर्नुपर्ने छ भने तपाईँलाई त्यो अप्सन पनि एभाइलेबल छ। सो तपाईँहरूलाई जुन इच्छा लाग्छ त्यो गर्नुहोस्। हामी आज 500 जना खासमा हामीलाई 300 जनाको लागि अप्रुभ चाहिएको थियो, तर यहाँनिर 500 जनाको लागि छ, त्यो पनि एक्सेप्टेड छ। किनभने त्यहाँनिर हामीले यदि 300 जनावाला प्याकेज लियौँ भने मिनिमम 10 वटा होस्ट लिनु पर्थ्यो, त्यहाँनिर हाम्रो मनी पनि एक्स्ट्रा पे गर्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ धेरै कस्टली पनि हुन जान्थ्यो। सो हामीले यो तरिका अपनाउन सकिन्छ। र त्यसपछि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, अब कन्टिन्यू हामी गऱ्यौँ, एभ्रिथिङ इज ओके। सो यहाँनिर चुज गर्नुपर्ने हुन्छ मन्थली चाहिन्छ कि एनुअली चाहिन्छ। हामीलाई मन्थली चाहिन्छ, सो म मन्थलीमा तपाईँलाई क्लिक गरेँ, मलाई 1 मन्थको लागि मात्र चाहिएको छ र त्यसपछि म कन्टिन्यूमा क्लिक गरिदिइसकेँ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँलाई चाहिँ यदि तपाईँले आफ्नो क्रेडिट कार्ड मास्टर कार्ड भिसा कार्ड कुनै पनि एड गर्नुभएको छैन या तपाईँसँग नेपालको छ भने त्यो त एक्सेप्टेड यहाँबाट हुँदैन। सो तपाईँहरूले चाहिँ हामीबाट पनि भिसिसी आफैले पर्चेस गर्न सक्नुहुन्छ, वान टाइम भिसिसी अथवा रिलोडेबल भिसिसी, जुनमा तपाईँले पटक पेमेन्ट लोड गरेर त्यो कार्डलाई डिफ्रेन्ट इन्टरनेसनल पेमेन्टको लागि युज गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँलाई हामीबाट गराउनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो लगइन डिटेल दिएर हामीबाट पनि तपाईँले गराउन सक्नुहुन्छ। सो यो पनि हाम्रो क्लाइन्टकै हो र म तपाईँलाई आज गरेर देखाइरहेको छु। र यहाँनिर यदि तपाईँले पेमेन्टको डिटेल हाल्नुभएको छैन भने चाहिँ तपाईँले यहाँनिर देखाउँछ एड योर बिलिङ एड्रेस, एड योर कार्ड, एड योर समथिङ बिलिङ डिटेल्स भनेर देखाउँछ। त्यो सम्पूर्ण कुरा तपाईँले हाल्नुपर्ने हुन्छ। हामीले अलरेडी हालिसकेको छु, सो त्यही भएर यहाँनिर हामीलाई हाल्नु परेन। यहाँनिर पेमेन्टको पनि तपाईँले हेर्न सक्नुहुन्छ हामीले कार्ड युज गरेको थियौँ यसमा, क्रेडिट कार्ड। सो यहाँनिर तपाईँलाई देखाइरहेको छ हामीले जुन भिसिसी तपाईँलाई दिन्छौँ त्यो भिसिसी हामीले यहाँ पनि युज गरेको छौँ। सो तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ कुनै पनि इन्टरनेसनल पेमेन्ट, जुनको मात्र सब्सक्रिप्सन होइन, कुनै पनि इन्टरनेसनल पेमेन्टको लागि यदि तपाईँ खोजिराख्नु भएको छ भने यो भिडियोमा हेरेर तपाईँले अर्को हामीसँग भिसिसी पर्चेस गरेर तपाईँले आफैले पनि गर्न सक्नुहुनेछ। र त्यसपछि हामी फाइनली पेमेन्टको लागि प्रोसेसिङ गरौँ। सो यहाँनिर तपाईँले बुझ्नुभएको होला, तपाईँले आफ्नोमा हेर्दाखेरि बिलिङ एड्रेस अनि त्यसपछि कार्ड डिटेलहरू त्यहाँ मागिरहेको छ होला, र यहाँनिर मागेको छैन बिकज मैले अलरेडी सबै कुरा एड गरिदिइसकेको छु। तपाईँले एडिट गर्दाखेरि त्यो अप्सन देखाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि मैले बाई नाउमा क्लिक गरेँ। बाई नाउमा क्लिक गर्दाखेरि त्यहाँ हेर्न सक्नुहुन्छ सब टोटल बिफोर ट्याक्स नतिकन चाहिँ $50 लागेको छ।
धेरैजनाले कम्प्लेन पनि गर्नुहुन्छ एक्स्ट्रा पेमेन्ट किन भनेर। त्यो चाहिँ हामीले लिने होइन, त्यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर इस्टिमेट ट्याक्स फी भनेर देखाइरहेको छ, जुमले हामीबाट लिन्छ ट्याक्स भनेर। र त्यसपछि टोटल गरेर यहाँनिर 55.25 भएको छ डलर। र त्यसपछि हामी यहाँ कन्फर्ममा क्लिक गर्छौँ। साथीहरू कन्फर्ममा क्लिक गरिसकेपछि प्रोसेसिङ भइरहेको छ। सो हाम्रो यहाँ प्रोसेसिङको काम सकेको छ र प्रोसेसिङको काम सकिसके पछाडि हाम्रो एउटा स्क्रिन यस्तो खालको ब्लिङ्क हुन्छ हजुरको डिस्प्लेमा, जसमा चाहिँ करेन्ट, पेन्डिङ, बिलिङ इन्फर्मेसन, इन्भोइस हिस्ट्री भनेर आएको हुन्छ। यो स्क्रिन आइसके पछाडि चाहिँ हजुरको सब्सक्रिप्सन डाउन भएको छ। सो हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हजुर हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र केही जिज्ञासाहरू छ भने कृपया कमेन्ट गर्न नबिर्सनु होला। थ्याङ्क यू गाइज, थ्याङ्क यू फर वाचिङ आवर भिडियोज। प्लिज सब्सक्राइब, लाइक, कमेन्ट एन्ड सेयर।